ल गुड मर्निङ एभ्रिबडी। हेर्नुहोस्, हामीले हिजोसम्मको भिडियोमा यो बुकबाट, यो अप्सनल म्याथ क्लास 10 को करिकुलम डेभलपमेन्ट सेन्टरले पब्लिस गरेको बुकबाट मैले ट्रिग्नोमेट्री च्याप्टरको हाइट एन्ड डिस्टेन्स, ट्रिग्नोमेट्रीको हाइट एन्ड डिस्टेन्सबाट पढाएको छु यो सेकेन्ड नम्बरसम्म। पछिल्लो भिडियोमा गरिहालेको छु 1 नम्बर र 2 नम्बर र त्यो केही इन्ट्रोडक्सन पार्टहरू थियो त्यो। आजदेखि यो 3 नम्बर 4 नम्बरदेखि गर्ने हो। त यो सजिलोको लागि यो सबै क्वेसन मैले कपीमा सारिहालेको छु कि फेरि सारेर कपीमा सोल्युसन गर्नु परेन। र यदि यो बुकको पिडिएफ चाहियो, जुन बुक करिकुलम डेभलपमेन्ट सेन्टरले पब्लिस गरेको छ भने यो बुकको पिडिएफ तपाईँले भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क पाइहाल्छ, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। ल हेर, अब यो क्वेसन के छ कि 3 नम्बरको ए नम्बर भनिरहेको छ, फाइन्ड द एङ्गल अफ एलिभेसन अफ अ टावर फ्रम द पोइन्ट वाज दिस 60 डिग्री from a point on walking 300 meter away from that point, the point it was found to be 30 degree, find the height of tower। हेर, क्वेसनले पहिला के भनिरहेछ त्यो पहिला बुझ्नु, ठिक छ। पहिला मैले के स्टेप बताएको थिएँ कि क्वेसनमा पहिलो भिडियोमा मैले केही स्टेपहरू बताएको थिएँ यो सोल्भ गर्नको लागि, जुन कि स्टेप यहाँ छ। एकचोटि पहिला हेरिहाल। यदि प्रोब्लममा फिगर या डायग्राम दिएको छैन, मात्र वर्ड प्रोब्लम जस्तो दिएछ भने पहिला के गर्ने, एउटा रफ डायग्राम बनाउने। कहाँबाट बनाउने, जे कुरा क्वेसनमा दिएको छ त्यहीँबाट ग्राफ बनाउने, ठिक छ। रफ डायग्राम, त्यसपछि त्यसको मार्क गर्ने जे कुरा गिभन हुन्छ क्वेसनमा, जस्तै कि हाइट, डिस्टेन्स, एङ्गल, इटिसी, यो सबै गिभन कुरा मार्क गरिदिने त्यो रफ फिगरमा। त्यसपछि त्यहाँ ट्रिग्नोमेट्रिक रेसियो एप्लाई गर्ने, त्यसको भ्यालु सब्स्टिट्युट गर्ने, त्यसपछि सिम्प्लिफाई गर्ने र त्यसको युनिट लेखिदिने। ल त्यही काम म यहाँ गर्छु। पहिलो काम हो कि फिगर ड्र गर्ने क्वेसन पढेर। त यहाँ मैले सोल्युसन लेखिरहेको छु। हेर, सोल्युसन लेखेँ। अब यो फिगरबाट, यो प्रोब्लमबाट मलाई यसको पहिला फिगर ड्र गर्नु छ। पहिला बुझ प्रोब्लम के भनिरहेछ। द एङ्गल अफ एलिभेसन अफ अ टावर, एउटा टावर छ, त्यसलाई हेर्दाखेरि केही एङ्गल अफ एलिभेसन बनिरहेछ एउटा पोइन्टबाट। फ्रम अ पोइन्ट इट वाज 60 डिग्री, ठिक छ। एन्ड फ्रम द पोइन्ट अन वाल्किङ 30 मिटर अवे, त्यो पोइन्टबाट 300 मिटर टाढा जाँदाखेरि त अब के भइरहेछ, एङ्गल अफ एलिभेसन 30 डिग्री, फाइन्ड द हाइट अफ टावर। त हेर, म यहाँ एउटा फिगर बनाइरहेको छु। यो भयो टावर, ठिक छ। यो टावर भयो यो पोइन्टदेखि यो पोइन्टसम्म। अब यसलाई कहीँबाट अब्जर्भ गर्दाखेरि, मान लिऊ कि म यहाँबाट अब्जर्भ गरिरहेको छु भने यो टावरको एङ्गल अफ एलिभेसन कति बनिरहेछ, 60 डिग्री बनिरहेछ। त यहाँ मलाई लेख्नु पर्यो 60 डिग्री, ठिक छ। अब के भनिरहेछ कि 300 मिटर अवे, अब 300 मिटर मान लिऊ कि मैले यता आयो त्यो पोइन्टबाट, कुन पोइन्टबाट, जहाँ कि 60 डिग्री एङ्गल बनिरहेछ। अब 300 मिटर अलगबाट जब म हेरिरहेको छु भने त्यो एङ्गल अफ एलिभेसन कति बनिरहेछ, अब 30 डिग्री। त यहाँबाट हेर्दाखेरि त्यो टावरको एङ्गल अफ एलिभेसन यो बनिरहेछ 30 डिग्री, ठिक छ। फिगरमा भने अनुसार, र यो पोइन्ट र यो पोइन्टको बिचको डिस्टेन्स कति छ, 300 मिटर, ठिक छ। ल अब हेर, यहाँ के भनेछ कि यो भयो र यो हामीलाई फाइन्ड गर्नु छ। त अब यो पोइन्टको मैले नाम बनाइदिएँ, ए, बी, सी र डी, ठिक छ। दुईवटा एङ्गल गिभनमा छ, त्यो लेखिदिएँ। अब यहाँ म लेख्छु कि लेट द हाइट अफ टावर बी एबी, एबी हो टावर को हाइट, एंड यहाँ एंड लेख्नु छ, एंड फ्रम पोइन्ट सी एंड डी द एंगल अफ एलिभेसन, एलिभेसन वाज फाउन्ड कति डिग्री, एउटामा 60 डिग्री, सीमा 60 डिग्री हो, 60 डिग्री, एन्ड यो 30 डिग्री रेस्पेक्टिभली भयो। यति कुरा मलाई लेख्नु थियो। यो काम जुन मैले गरेँ त्यसलाई यहाँ लेखिदिएँ, एक्सप्लेन गरेँ, ठिक छ। अब यहाँबाट हामीलाई सोल्भ गर्नु छ, यो त राइट एङ्गल बन्छ। अब हेर, हामीलाई यो फाइन्ड गर्नु छ एबी को लेन्थ, भनेछ फाइन्ड द हाइट अफ टावर। त यहाँ आएर त के ट्रिग्नोमेट्रिक रेसियो लगाउन सक्छु म, 1 नम्बरमा यहाँ लेख्छु
यहाँ लेखिदिने नाउ लेखेपछि लेख्ने इन ट्रेङ्गल। पहिला हेर त यो कुन ट्रेङ्गलमा म हेरिरहेको छु, सानोमा, मतलब सानो ट्रेङ्गल एबिसी ट्रेङ्गलमा कति हुन्छ, tan 60 डिग्री इज इक्वल टू म लेख्न सक्छु एबी बाई बिसी। यो बुझ्यो? हेर इन ट्रेङ्गल एबिसी, यो जुन ट्रेङ्गल छ अहिले यो पोर्सन नहेर, मात्र त्यो पोर्सन हेर, यो एबिसी वाला। यो ट्रेङ्गलमा जब म tan 60 डिग्रीको भ्यालु फाइन्ड गर्छु भने यो परपेन्डिकुलर अपन बेस हुन्छ, र त्यही लेखिदिए। ठिक छ? अब हेर tan 60 डिग्रीको भ्यालु यहाँबाट हुन्छ √3, यहाँ और लेखिदिने इज इक्वल टू एबी बाई बिसी। ठिक छ? एबी बाई बिसी भयो। अब मलाई एबी निकाल्नु छ, तर त यो एबी को भ्यालु कति भइहाल्छ, देयरफोर यहाँबाट मलाई आयो कि एबी को भ्यालु √3 बिसी हुन्छ। ठिक छ? यसलाई बनाइदेऊ इक्वेसन 1। त्यस्तै अब अर्कोचोटि ठुलो ट्रेङ्गलमा हेर्नु छ त इन ट्रेङ्गल एबिडीमा हेर्नु पर्यो। अब एबिडीमा हेर्नु पर्यो। एबिडीमा हेर्नको लागि कति गर्छु म, tan 30 डिग्री, किनभने यहाँबाट 30 डिग्रीको एङ्गल बनिरहेछ। हेर त 30 डिग्रीको एङ्गल बनिरहेछ हो। तब यो tan 30 डिग्रीको भ्यालु के भइहाल्छ, एबी अपन डिबी या बिडी हुन्छ। मतलब यो टोटल लेन्थ हो, यो सी वाला पोइन्ट त बिचमा इन्क्लुडेड छ, यो टोटल लेन्थ बेस हो। त यहाँ म लेख्छु बीदेखि डीसम्म। ठिक छ? अब हेर tan 30 डिग्रीको भ्यालु भयो 1/√3। ठिक छ? एबी को भ्यालु हामीलाई कति गिभन छ, यहाँ एबी को भ्यालु छ √3 बिसी। √3 बिसी हो नि एबी को भ्यालु, मैले रिप्लेस गरेँ। तरल छ बिडी, त बिडीलाई म बिसी प्लस सिडी लेख्न सक्छु। हेर त यहाँ लेख्न सक्छु बिसी प्लस सिडी, या यताबाट लेख, त्यो केही फरक पर्दैन। यताबाट पनि लेख्न सकिन्छ कि डिसी प्लस सिबी, त्यो सेम कुरो हो। त्यति भयो। यो कहाँबाट लेख्यो त, यो लेख्यो फ्रम इक्वेसन 1बाट। के लेखेँ कि यहाँ मैले एबी को भ्यालु √3 बेसी लेखेँ, त यहाँ हेराइदिने। ठिक छ? अब हेर त्यसपछि अब यो 1 अपन यो √3 भयो, माथि भयो √3 बिसी। ठिक छ? यहाँ हेर त बिसी को भ्यालु त हामीले अननोन छ, त यहाँ बिसी नै रहन देऊ, प्लस जुन डिसी छ या सिडी छ यसको हामीले लेन्थ थाहा छ कि 300 मिटर, त यहाँ लेखिदेऊ 300 मिटर। हेर बुझ्यो यहाँसम्म? यसपछि म अर्को पेज लिइरहेको छु, किनभने यो पुगेन। ल र यसपछिको पोर्सन म यहाँ गरिरहेको छु अर्को पेजमा। त यो त भयो रुट अपन एउटा क्रस मल्टिप्लाई गराउँदाखेरि यो भइहाल्छ बिसी प्लस 300 मिटर इज इक्वल टू √3 इन्टु √3 3 बिसी भइहाल्छ। बुझ्यो? यो क्रस मल्टिप्लाई गराउँदाखेरि यो टोटल्ली 1 सँग मल्टिप्लाई गरियो र यो √3 र √3 बिसीसँग मल्टिप्लाई गर्यो। अब हेर यो भयो 300 मिटर, यता 3 बिसी छ, यो बिसी उता गएर घटिहाल्छ। त देयरफोर अब यसले और नै लेख, यो 300 मिटर इज इक्वल टू अब यो 2 बिसी भयो। त यहाँबाट बिसी को भ्यालु कति आयो, हामीलाई थाहा छ कि यो 2 यता जान्छ, डिभाइड गर्छ, अनि यो 150 मिटर भयो। तर अहिले हाम्रो एन्सर आएन। एन्सर हाम्रो के छ, हामीलाई फाइन्ड गर्नु छ हाइट एबी, बिसी फाइन्ड गर्नु छैन, हामीलाई फाइन्ड गर्नु छ एबी। त अब लेख्ने यहाँ लेख पुटिङ द भ्यालु अफ बिसी इन इक्वेसन जुन फर्स्ट हामीले बनाएछौँ त्यो। त यहाँ के छ, एबी को लेन्थ हामीलाई के गिभन थियो इक्वेसन फर्स्टमा कि √3 इन्टु बिसी। बिसी को कति आएछ भ्यालु 150 मिटर। ठिक छ? त देयरफोर यहाँबाट जुन एबी को भ्यालु आउँछ लेन्थ, यो भइहाल्छ 150 √3 मिटर। तल लेखिदिने हेन्स द हाइट अफ टावर इज 150 √3 मिटर। यही भइहाल्छ एन्सर। ठिक छ? यति सिम्पल छ, मात्र अलि लामो प्रोसेस हो, तर हिसाब सिम्पल छ, एकदम सिम्पल छ। ठिक छ? त्यसपछि अर्को आएर 3 को बी नम्बर। 3 को बी नम्बरमा के भनिरहेछ कि द एङ्गल अफ एलिभेसन अफ अ टप अफ अ हाउस
फ्रम अ पोइन्ट र एउटा हाउस होला, त्यसको टपमा हेर्दाखेरि एङ्गल अफ एलिभेसन एउटा ग्राउन्ड पोइन्टबाट अब्जर्भ कति भयो 60 डिग्री। अन वाल्किङ 60 मिटर अवे, 60 मिटर टाढा जाँदाखेरि जुन पोइन्टबाट अब्जर्भ गरेको छौँ त्यो पोइन्टबाट 60 मिटर टाढा जाँदाखेरि इट वाज फाउन्ड टु बी 30 डिग्री। पहिला 60 डिग्री थियो, अब 30 डिग्री भयो 60 मिटर टाढा जाँदाखेरि। इफ द हाउस एन्ड द दिज पोइन्ट्स आर इन सेम लाइन, सेम लाइनमा छ मतलब सेम होरिजेन्टल लाइनमा, प्लेन फाइन्ड द हाइट अफ हाउस। सेम क्वेश्चन हो, सेम त्यस्तै छ यार, सोल्युसन लेखेँ। अब पहिला गिभन कुराबाट पहिला एउटा फिगर ड्र गर। एउटा टप अफ हाउसमा अब्जर्भ गर्दाखेरि एङ्गल अफ एलिभेसन कति हेरिरहेको छ 60 डिग्री एउटा पोइन्टबाट। त यहाँ मैले बनाएँ र यो बनाएँ, यो मान लिऊ हाइट हाउसको, ठिक छ। अब एउटा पोइन्टबाट हेर्दाखेरि कति बनिरहेछ एङ्गल, एङ्गल अफ एलिभेसन 60 डिग्री। त यो बन्यो मेरो 60 डिग्री, ठिक छ। यो हाउसको हाइट भयो। अब भनिरहेछ 60 मिटर अवे जाँदाखेरि त्यो पोइन्ट जुन पोइन्टबाट अब्जर्भ गरिरहेको थियो त्यो पोइन्टबाट, त मान लो कि यो 60 मिटर टाढा आयो, ठिक छ। अब भनिरहेछ अब त्यो हाउसलाई अब्जर्भ गर्दाखेरि त्यो हाउसको टपमा एङ्गल अफ एलिभेसन कति बनिरहेछ भने यहाँ बनिरहेछ 30 डिग्री, ठिक छ। अब भनिरहेछ फाइन्ड द हाउस, हाइट अफ हाउस। त यहाँ एबी यो सी र यो डी लेखेँ, ठिक छ। अब त्यही कुरालाई रिलेट गरिदिने, लेट द हाइट अफ हाउस बी एबी एन्ड फ्रम पोइंट्स C and D the angle of elevation are observed कति भयो, एउटामा 60 डिग्री एन्ड अर्कोमा 30 डिग्री रेस्पेक्टिभली लेखिदिने, ठिक छ। यति गरेपछि हेर फेरि त्यस्तै टिन ट्रेङ्गल यो गर्ने, इन ट्रेङ्गल एबिसी tan 60 डिग्री इज इक्वल टु एबी अपन बीसी। यहाँबाट आयो √3, यो एबी को एबी, यो बीसी को बीसी। अब यहाँबाट एबी को भ्यालु निकाल्दाखेरि के भयो √3 बीसी। यसलाई बनाइदेऊ इक्वेसन 1। अर्कोचोटि हेर इन ट्रेङ्गल एबी र डी, एबीडी ट्रेङ्गलमा, अब ठुलो ट्रेङ्गल एबीडी ट्रेङ्गलमा tan 30 डिग्री इज इक्वल टु एबी अपन बीडी हुन्छ। त यहाँ म लेख्छु tan 30 डिग्री इज इक्वल टु एबी अपन बीडी र tan 30 डिग्री को भ्यालु 1/√3। ल एबी को भ्यालु, ल एउटा अझ अर्को तरिका छ त्यो पनि सिकिहाल। यो एबीलाई एबी नै लेख, यो बीडीलाई लेख्न सकिन्छ बीसी प्लस सीडी र त यो बीडीलाई बीदेखि डीसम्म जानुलाई बीदेखि सीदेखि डी त्यो लेख्न सकिन्छ यसरी। अब यो 1/√3 इज इक्वल टु एबी को भ्यालुलाई एबी नै रहन दे पहिलाको लागि। बीसी भनेको कति छ, बीसी भनेको बीसी छ, यो गिभनमा छैन, त यसको भयो बीसी, ठिक छ। त्यसपछि सीडी को कति छ त प्लस 60 मिटर छ, ठिक छ। अब क्रस मल्टिप्लाई गराउने, यसको लागि पनि हटेन भने म अर्को फेरि पेज लिइरहेको छु यहाँ हेर। त्यसपछि क्रस मल्टिप्लाई गराउँदाखेरि यो भयो बीसी प्लस 60 मिटर इज इक्वल टु √3 एबी भयो यति। अब त्यहाँबाट पुट गर्ने कि यो बीसी को बीसी भयो प्लस 60 मिटर को 60 मिटर, यो √3 को √3, एबी को भ्यालु हामीले कति निकालेको छौँ यो इक्वेसन 1 मा √3 बीसी। त यहाँ लेख्ने √3 बीसी, यहाँ लेखिदेऊ फ्रम इक्वेसन 1 बाट लेखिरहेको छु, त त्यो हेराइदिनु पर्यो, भयो यति। अब हेर यो बीसी र हेर यो 60 मिटर भयो, यो √3 कति भयो 3 बीसी। यो बीसी यता पोजिटिभ छ उता गएर नेगेटिभ भइहाल्छन्,
और अब आएर त यो 60 मिटर इज इक्वल टु 2 BC भयो। त देयरफोर BC को लेन्थ हामीलाई कति आयो, BC को लेन्थ कति आयो र 30 मिटर। अब हामीलाई त यो BC फाइन्ड गर्नु छैन, BC फाइन्ड गर्नु हामीलाई फाइन्ड गर्नु हो AB, किनभने AB भनेको हाम्रो हाइट अफ हाउस हो। त यो AC फाइन्ड गर्नको लागि यहाँ BC को भ्यालु राखिदेऊ। त यहाँ लेखिदिने पुटिङ द भ्यालु अफ BC इन इक्वेसन 1। त यो के भइहाल्छ, AB को जुन लेन्थ छ हाम्रो इज इक्वल टु √3 टाइम्स BC छ। त BC को भ्यालु कति आएछ यहाँ 30 मिटर। त AB को जुन लेन्थ आयो हाम्रो त्यो भयो 30√3 मिटर। यहीँ लेखिदिने एन्सर, तल हेन्स लेखिदिने आफै, यहाँ ठाउँ बचेन, मैले त्यसैको लागि लेखिरहेको छैन। तर सेम त्यसपछि आएर 3 को C नम्बर, 3 को C मा के भनिरहेछ, यो पनि त्यस्तै हेरिरहेछ प्रोब्लम मलाई। ल र भनिरहेछ द एङ्गल अफ एलिभेसन अफ अ टप अफ टावर अफ अ हाइट दिस फ्रम द टू प्लेसेस अन द सेम हरिजन्टल लाइन ड्यू टु द वेस्ट अफ इट्स आर कति छ, एउटाको 60 डिग्री अर्कोको 45 डिग्री। फाइन्ड द डिस्टेन्स बिट्विन टू प्लेसेस। र यसको पहिला सोलुसन लेख, त्यसपछि म बुझाइरहेको छु यो क्वेसनको सोलुसन लेखेँ। भनिरहेको छ एउटा टावर छ जसको हाइट 60 मिटर छ, ठिक छ। 60 मिटर हाइट छ टावरको र त्यो टावरलाई दुईटा पोइन्टबाट सेम हरिजन्टल लाइनको दुईटा पोइन्टबाट त्यसलाई अब्जर्भ गर्दाखेरि कति भइरहेछ, त्यो अब्जर्भ गरेपछि एउटाको 60 डिग्री अर्कोको 45 डिग्री पुगिरहेछ। फाइन्ड द डिस्टेन्स बिट्विन टू प्लेसेस भनिरहेछ। अब त्यो दुईटा पोइन्टको बिचको डिस्टेन्स निकाल्नु छ। त हेर पहिला फिगर बनाउँदाखेरि हेर यस्तो यो फिगर बनाएँ मैले, टावर भयो मानिलिउँ। अब यो टावरको हाइट कति गिभन छ 60 मिटर, त यो भयो 60 मिटर, ठिक छ। त्यसपछि भनिरहेछ दुईटा पोइन्टबाट सेम हरिजन्टल लाइनको, त यो सेम लाइन भयो। सेम हरिजन्टल लाइनको दुईटा पोइन्टबाट अब्जर्भ गर्दाखेरि कति भइरहेछ, यो एउटाबाट भइरहेछ 60 डिग्री, अर्कोबाट हेरिरहेछ त कति भयो, यो 45 डिग्री, ठिक छ। अब भनिरहेछ यो दुईटा बिचको पोइन्टको डिस्टेन्स के छ। त म यो सबै पोइन्टलाई नोट गरिदिएँ कि यो ए भयो, यो बी भयो, यो सी भयो, यो डी भयो, ठिक छ। अब यहाँ लेट गर्ने त्यही पोइन्टलाई लेखिदिने। लेट एबी के भयो, एबी बी द हाइट अफ टावर, जुन टावर छ हाइट अफ टावर भयो। एन्ड सी एन्ड डी यहाँ अर्कै लाइन लेखि, सी एन्ड डी के भयो, सी एन्ड डी आर द पोइन्ट्स where the angle of elevation are observed कति भयो, कति अब्जर्भ भइरहेछ 60 डिग्री एन्ड 45 डिग्री रेस्पेक्टिभली, ठिक छ। त हेर यसमा पनि सेम प्रोसेस गर्ने। इन ट्रेङ्गल एबिसी ट्रेङ्गलमा tan 60 डिग्रीको भ्यालु कति भइहाल्छ, एबी अपन बिसी भयो, यो एबी अपन बिसी त यो हो। अब आएर tan 60 डिग्रीको भ्यालु √3, एबी को भ्यालु हामीलाई गिभन छ कति 60 मिटर, त 60 मिटर। बिसी को भ्यालु गिभन छैन त बिसी, ठिक छ। अरे अब यहाँबाट बिसी को जब म भ्यालु निकाल्छु त यो 60 मिटर बाई √3 भइहाल्छ यति। त देयरफोर यहाँबाट बिसी को भ्यालु हेर त यहाँ माथि √3 इन्टु √3 * 20 लेख्न सक्छु। यो √3 * √3 3 भयो, 3 * 20 60 मिटर बाई √3। एउटा √3 लाई क्यान्सल गर्दाखेरि यो भयो 20√3 मिटर, ठिक छ। बिसी को लेन्थ आयो, हामीलाई फाइन्ड गर्नु छ के डिसी को लेन्थ, ठिक छ नि। डिसी भनेको डिस्टेन्स बिट्विन टू पोइन्ट हो, त्यो सेम होरिजन्टल लाइनको, जुन क्वेसनमा भनेको थियो।
अब लेख्ने अर्कोचोटि इन ट्रेङ्गल, इन कुन ट्रेङ्गल, इन एबिडी ट्रेङ्गलमा के लेख्ने कि tan कति छ, tan 45 डिग्री इज इक्वल टू के भइहाल्छ एबी अपन बिडी भइहाल्छ, बिडी। यो tan 45 डिग्रीको भ्यालु 1, एबी को भ्यालु हामीलाई गिभन छ 60 मिटर, क्वेसनमै गिभन छ यहाँ टावर हेर 60 मिटर, डिभाइडेड बाई यो बिडी को जुन छ, बिडी लाई लेख्न सकिन्छ डीसी प्लस बीसी, त यहाँ लेख्न सकिन्छ डीसी प्लस बीसी, ठिक छ। तर अब यो 1 इज इक्वल टू माथि त भयो 60 मिटर, यो डीसी को लेन्थ हामीलाई थाहा छैन भने डीसी लेखिदेऊ, डीसी को थाहा छैन, बीसी को त थाहा छ भर्खर निकालेको, यहाँ के थाहा हो प्लस 20√3 मिटर, ठिक छ। तब यसलाई क्याल्कुलेट गर्ने र क्रस मल्टिप्लाई गर्दाखेरि यो भयो डीसी प्लस 20√3 मिटर इज इक्वल टू 60 मिटर। तब यहाँबाट डीसी को लेन्थ आयो 60 मिटर माइनस 20√3 मिटर, ठिक छ। र देयरफोर अब यो क्याल्कुलेटरमा क्याल्कुलेट गरेर लेख्न सकिन्छ, या यसरी पनि लेख्न सकिन्छ। यहाँबाट 20 कमन लिँदाखेरि, 20 कमन लिँदाखेरि यो के भयो, यो भइहाल्छ 3 माइनस √3 मिटर। अब यो क्याल्कुलेटरमा क्याल्कुलेट गर्ने, त्यो भ्यालु एक्ज्याक्ट आउँछ, यहाँ एन्सर लेखिदिनु, ठिक छ। यस्तै यो हाम्रो 3 नम्बर सक्यो। अब अर्को भिडियोमा हामी 4 नम्बरदेखि गर्ने। भिडियोलाई यहाँसम्म हेरेकोमा थ्याङ्क यू, हेभ अ नाइस डे।